मोबाइल एप कसरी डेभलप हुन्छ भन्ने कुरा धेरै मानिसलाई थाहा हुँदैन। धेरै लाग्छ एप बनाउनु भनेको केही बटन डिजाइन गरेर अपलोड गर्ने मात्र हो। तर वास्तवमा मोबाइल एप डेभलपमेन्ट एउटा ठुलो प्रोसेस हो जसमा प्लानिङ, डिजाइन, कोडिङ, टेस्टिङ र डेभलपमेन्ट जस्ता धेरै चरणहरू हुन्छन्। सबैभन्दा पहिले आइडिया र प्लानिङ हुन्छ। एप किन बनाउने, कसका लागि बनाउने, के प्रब्लम सल्भ गर्ने, जस्तै राइड सेयरिङ एप, फुड डेलिभरी एप, सोसियल मिडिया एप, ई-कमर्स एप आदि। जब आइडिया क्लियर हुन्छ तब एपको युआई युएक्स डिजाइन तयार गरिन्छ। युआई युएक्स भन्नाले एप कस्तो देखिन्छ र युजरले कसरी प्रयोग गर्छ भन्ने कुरा हो। यो डिजाइन बनाउन प्राय फिग्मा र एडोब एक्सडी जस्ता टुल्स प्रयोग गरिन्छ। यहाँ डेभलपर वा डिजाइनले एपको पुरा लेयर बनाउँछन्। बटन कहाँ हुन्छ, मेनु कसरी खुल्छ, युजर लगइन कहाँ हुन्छ आदि सबै कुरा पहिले डिजाइनमा तयार गरिन्छ। त्यसपछि सुरु हुन्छ डेभलपमेन्ट फेज। मोबाइल एप डेभलपमेन्ट मुख्य रूपमा दुई तरिकाले गरिन्छ। पहिलो नेटिभ डेभलपमेन्ट, दोस्रो क्रस प्लेटफर्म डेभलपमेन्ट। नेटिभ डेभलपमेन्ट भनेको प्रत्येक प्लेटफर्मको लागि अलग एप बनाउनु हो। एन्ड्रोइडलाई प्राय जाभा वा कोडलिन प्रयोग गरिन्छ र आइफोनलाई प्राय स्विफ्ट कोड प्रयोग गरिन्छ। एन्ड्रोइड एप बनाउन डेभलपरले धेरै जसो एन्ड्रोइड स्टुडियो प्रयोग गर्छन्। नेटिभ डेभलपमेन्टको एडभान्टेज भनेको पर्फर्मेन्स धेरै राम्रो हुन्छ र फोनका हार्डवेयर फिचर जस्तै क्यामेरा, जिपिएस, सेन्सर आदि सजिलै युज गर्न सकिन्छ। तर डिसएडभान्टेज के हो भने एन्ड्रोइड र आइओएस दुवैका लागि अलग अलग कोड लेख्नुपर्छ, जस्तै डेभलपमेन्ट टाइम र कस्ट दुवैलाई बढाउँछ। दोस्रो तरिका हो क्रस प्लेटफर्म डेभलपमेन्ट। अहिले धेरै स्टार्टअप कम्पनीले यो मेथड प्रयोग गर्छन्। यसको सबैभन्दा पपुलर टेक्नोलोजी हो फ्लटर। फ्लटर प्रयोग गर्दा एउटै कोड लेखेर एन्ड्रोइड र आइओएस दुवै एप बनाउन सकिन्छ। जस्तै अर्को पपुलर फ्रेमवर्क हो रियाक्ट नेटिभ। यो टेक्निक प्रयोग गर्दा डेभलपमेन्ट टाइम छिटो हुन्छ र कस्ट पनि अलिक कम पर्छ। मोबाइल एप डेभलपमेन्टमा ब्याकएन्ड सिस्टम पनि अति नै महत्त्वपूर्ण हुन्छ। ब्याकएन्ड भनेको एपको सर्भर साइड हो जहाँ युजरको डाटा स्टोर हुन्छ र सिस्टमको मेन लजिक चलिरहेको हुन्छ। उदाहरणका लागि युजर लगइन, पेमेन्ट सिस्टम, नोटिफिकेसन, च्याट सिस्टम, अर्डर म्यासेज आदि सबै ब्याकएन्डबाट कन्ट्रोल हुन्छ। ब्याकएन्ड बनाउन प्राय लाराभेल, नोट.जेएस वा फायरबेस जस्ता टेक्नोलोजी प्रयोग गरिन्छ। ब्याकएन्डमा आएको डाटा स्टोर गर्न डाटाबेस चाहिन्छ जहाँ प्राय माइएसक्यूएल वा मोङ्गोडीबी प्रयोग गरिन्छ। डेभलपमेन्ट गर्दा धेरै डेभलपरहरूले एउटै प्रोजेक्टमा काम गरिरहेका हुन्छन्। त्यसले कोड म्यानेज गर्न भर्जन कन्ट्रोल सिस्टम प्रयोग गरिन्छ। यसको लागि गिटअप वा गिटल्याब जस्ता प्लेटफर्म प्रयोग गरिन्छ, जसले कोडलाई सुरक्षित राख्ने, स्टोरी ट्र्याक गर्ने र टिम कोलाबोरेसन सजिलो बनाउँछन्। कोडिङ सकिएपछि सुरु हुन्छ टेस्टिङ फेज। टेस्टिङमा एपमा बग छ कि छैन, क्र्यास हुन्छ कि हुँदैन, सबै डिभाइसमा सही तरिकाले चल्छ चल्दैन भन्ने कुरा चेक गरिन्छ। टेस्टिङ सकिएपछि एपलाई प्ले स्टोर र एप स्टोरमा पब्लिस गरिन्छ। एन्ड्रोइड एप पब्लिस गर्न गुगल प्ले कन्सोल प्रयोग हुन्छ भने आइफोन एप पब्लिस गर्न एप्पल एप स्टोर कनेक्ट प्रयोग गरिन्छ। अब कुरा गरौँ कस्टको। मोबाइल एप डेभलपमेन्टको कस्ट एप कति कम्प्लेक्स छ भन्ने कुरा निर्भर हुन्छ। सामान्य सिम्पल एप बनाउन लगभग 50,000 देखि 2 लाखसम्म खर्च आउन सक्छ। मिडियम लेभलको एप बनाउन 3 देखि 8 लाखसम्म लाउन सक्छ। यदि एप धेरै कम्प्लेक्स छ, जस्तै राइड सेयरिङ एप, फुड डेलिभरी वा सोसियल मिडिया एप जस्तो बनाउँछ भने कस्ट 10 लाखभन्दा बढी पनि पुग्न सक्छ। त्यसैले मोबाइल एप डेभलपमेन्ट एउटा टिम हो जसमा युआई युएक्स डिजाइनर, मोबाइल एप डेभलपर, ब्याकएन्ड डेभलपर, किमो टेस्टर र प्रोजेक्ट म्यानेजर जस्ता धेरै मान्छेले काम गर्छन्। आइडियादेखि एप लन्च हुनेसम्म सामान्यतया 1 देखि 3-4 महिना, 5 महिना, 6 महिनासम्म समय लाग्न सक्छ। त्यो चाहिँ एप कति कम्प्लेक्स छ भन्ने कुरा फरक पर्छ। सारमा भन्नुपर्दा मोबाइल एप बनाउनु भनेको केवल कोडिङ मात्र होइन, यसमा प्लानिङ, डिजाइनिङ, ब्याकएन्ड सिस्टम, टेस्टिङ, सर्भर, सेक्युरिटी मेन्टेनेन्स जस्ता सबै कुरा मिलेर एउटा पूर्ण एप्लिकेसन तयार हुन्छ।